नमस्ते सम्पूर्ण नेपाली दर्शक महानुभावहरुमा म देवमार्ली उचै उमेश दारीमेन हामी चाहिँ आज चाहिँ केही कुरा सरप्राइज नराखिकन सुरुमै रिभिल गर्न गइरहेको छौँ। आज चाहिँ हामी म्युजिक भिडियोको सुट गर्नको लागि आएको छौँ उसको, र यो ठाउँ चाहिँ सरप्राइजै हो। म देखाउँछु ल, हेर्नुहोस् है, यो कहाँ होला? है बाढी पहिरो गएको ठाउँ, हिमाल पहाड तराई कोही छैन पराई, बाटो यस्तो छ है। त्यही भएर हामीले चाहिँ यो ठाउँ लोकेसन चुज गरेको छौँ। आउँदा आउँदै हो दारीम्यान, आउँदा आउँदै यो मुड्का पो देखियो त यार, एउटा यही राख्नुपर्छ यहाँ बसेको वाला। अँ देखाउनु त, खोइ यता देखाउनु त, यता देखाऊ त, म गर्छु, तिमी मलाई देखाइदियो त, म भिडियोमा गर्छु कस्तो सिन राख्ने यहाँ भन्दाखेरि। म देखाउँछु ल, यहाँ चाहिँ यसरी बस्ने होइन, यसरी बस्ने उहाँदेखि हिँड्दै आएर म देखाउँछु ल। म चाहिँ क्यामेरा म्यान हो दिदी, यहाँ चाहिँ यसरी यसरी है, यसरी आयो आउने है, यसरी हेर्ने मसँग अब हाम्रो क्यामराम्यान ब्रदर पनि आइसक्नु भइसकेको छ। निशल ब्रो आउनुभयो, कति बेला आउनुभयो? अँ आइसकेर यहाँनिर सेट पनि गर्नु भइसकेको छ ड्रोनहरू, यार ड्रोनहरू पनि कति छिटो सेट गर्नु भइसकेको छ त। हामी चाहिँ एकछिन घुम्न गएको थियौँ, उयो दामी छ निशल ब्रदरले ड्रोन पनि सेट गर्नु भइसकेको छ। ल उहाँ हुनुहुन्छ, उहाँ हुनुहुन्छ हाम्रो आजको पाइलट हुनुहुन्छ, उहाँ उडाउँदै हुनुहुन्छ, अनि हाम्रो क्यामराम्यान पनि उहाँ हुनुहुन्छ होइन। सुरुमा हिँड्नु पुरो जानेर हिँड्नु, सुरुमा डडन उड्दैछ, ओ डडन उडो डडन उडो, दामी सिन लिन्छ अब। उहाँ छ उहाँ, ऊ म्युजिक भिडियो मोडल हाम्रो उहाँ पुगिसकेको छ, अलरेडी सेट गरिसकेको। ल एकछिन न, कपाल बाँध्दैछ, त्यति जेलसम्म केही भनिदिनु हाम्रो यो म्युजिक भिडियोको बारेमा। म्युजिक भिडियो चाँडै नै आउँछ, यो चाहिँ हाम्रो लिरिक्स म्युजिक भिडियो, मेन लिरिकल म्युजिक भिडियो हो। उहाँ हुनुहुन्छ हाम्रो, फेरि हामी सिधै चाँडै सुट गर्दैछौँ, लोकेसनहरू खोज्दैछौँ, कहीँ कतै तपाईँहरूको घर फुलबारी, कहीँ कतै राम्रो पार्क छ भने हामीलाई सम्पर्क गर्नुहोला। र कुनै भिडियोग्राफी गर्नु पऱ्यो भने तपाईँको प्रेग्नेन्सीदेखि लिएर जन्मेकोदेखि लिएर जन्माउनेदेखि लिएर बी ड्याड टु बी प्रेग्नेन्ट टु बी पछाडि बर्थडे सर्डे सब गर्न मिल्छ होइन, सबै प्रेग्नेन्ट फोटोग्राफर फोटो बॉयफ्रेन्ड टु बी गर्लफ्रेन्ड टु बी मेमोरी क्याप्चर गर्नको लागि चाहनुहुन्छ भने चाहिँ निश्चल ग्यालरी, निश्चल ग्यालरी, निश्चल ग्यालरी फोटोग्राफी उहाँको सम्पर्क गर्नु होला। अब चाहिँ दममा दम हामी सुटिङ गर्छौँ, के हुन्छ हुँदै जान्छ, हामी तपाईँहरूलाई देखाउने नै छौँ है त। र यहाँ चाहिँ भाइजिक भिडियो सुट हुँदैछ, ल भाइहरूको पनि म्युजिक भिडियो सुट हुँदैछ यहाँ चाहिँ, ल भाइहरूलाई पनि बेस्ट विसेस है त। ऱ्याप सङको हुँदैछ भाइहरूको चाहिँ, जुदे छ हाम्रो होइन लोकेसन पनि। ल फ्याल्नु फ्याल्नु, ल अब चाहिँ हाम्रो म्युजिक भिडियोको कति पर्सेन्ट सक्यो दारम्यान? 50% सक्यो आजको लागि, 50 कि जम्मा 50 आजको लागि चाहिँ, आजको लागि चाहिँ 50, आजको लागि 50 भनेपछि अस्तिको र आजको जोडेर कति पर्सेन्ट भयो? 75% भयो, आज 100% सकिन्छ होइन, सकिन्छ आज मेहनत गरेपछि। ल ठिक छ, यो हेर्नु त आज फेरि यस्तो दामी दिन खुलेको छ नि, ए मोडल हेर्नु है हाम्रो, यो मोडल अलिकति एक दुईवटा मुभमेन्ट देखाइदेऊ त, देखाइदेऊ न एक दुईवटा मुभमेन्ट,
मोडल हो अब तिम्रो गरेको अब त्यो जुत्ता जुत्ता कसरी फाल्ने भनेर देखाइदेऊ न। कस्तो दामी छ क्या आजको सिन क्या, पुरा आकाश खुलेर आयो, बन्द आकाश खुलेर आयो, अब दारी म्यानको भाइरल हुने पालो खुलेरै आयो। कस्तो दामी छ ए, ल बोकेर हिँडेको भिडियो, ल हिँड ल। ए मेरो छालाको चप्पल भिजो यार, छ रड्डी भइहाल्यो नि। ल फेरि अब एकछिनपछि ल ल ल दर्शक, ल दर्शक हाम्रो चाहिँ काँस घरमा सुट हुँदैछ, हिँड्नु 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 ल ल ल। ए काँसमा मोडल मोडल हिँड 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 ब्रदर, खिच्नुहोस् खिच्नुहोस् खिच्नुहोस्, राम्रो आउँदैछ राम्रो आउँदैछ, खिच्नुहोस् अझै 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 मोडल, अझै हिँड अझै हिँड, राम्रो त्यो लिरिक्समा बगेको बगेको अन्डे ऊ, हिँड अब तपाईँबाट। ल हेर्नुहोस् ए बसेन यहाँ उभिनु न, गजब छ गजब, वरिपरि काँस घारी काँस, अस्ति कसले काँस खोज्दै थियो, काँस चाहिँ काँस रहेछ, दामी छ यार। ल धन्यवाद ए, हेर्नुहोस् न हाम्रो सुटिङको होइन, घरिघरि यताबाट हेर्नु न है, उभिने मात्रै हो, उभिने मात्र हो क्या, उभिने मात्रै यस्तो गरेर हुन्छ नि, न क्यामेरा नहेर्नु आकाशतिर हेर्नु, क्यामेरामा नहेर्नु तर निष्ठुरी मायालु होला भाइब्स दिनु माथि र निष्ठुरी मायालु। ल अब चाहिँ हाम्रो चाहिँ भ्लगमा होइन हो होइन ब्रेक टाइम भएको छ, हामी चाहिँ अब चोकटारा झोलमा रम्नु आएको छौँ, यो एक थाल चारपाटे चाहिँ निश्चल बजारले हानिदिइसक्नु भइसक्यो, सोनाम भाइ चाहिँ चोकटा हान्दैछ उहाँ डम्पलिङ्स, युर माई डम्पलिङ डम्पलिङ हेलो हाने बाने यी म्यान्दारी त म पुरा भनेदेखि जगल्टा फिजाएर सेक्सी पारामा हान्दैछ चोकटा, गोडम के गोडम के को अरे पाडी हो, चिकन चिकन चिकन्स वाउ चिकन्स, कस्तो छ निशल ब्रदरले एक थाल चारपाटे हानिदिइसकेर नेक्स्ट थाल पनि आउँदैछ, निशल बरो हानु न हो खोइ के दुई चार करोडको शब्द हानु न, यो यो लुक चाहिँ त मारेरै छोडो, यहाँ भाइले सकिसक्यो, यहाँ मेरो स्टार्टै भएको छैन। ल अब म पनि हान्छु एप्स, त्यस पछाडि फेरि हाम्रो बाँकी काम हुन्छ। र ड्रोन क्र्यास भयो, भर्खरै ड्रोन क्र्यास भयो दर्शकबिन, ड्रोन क्र्यास भएको छ, यहाँ धरेको छ तनाव, ड्रोन यहाँ छ यहाँ छ यहाँ छ यहाँ यहाँ अगाडि यहाँ ए ड्रोन खै के भयो, पर्फर्मेन्स टेस्ट गर्नु त खोइ, एकपटक ल्याउनु न धन्न, थ्याङ्क गड ड्रोन क्र्यास भएर पनि ड्रोन चाहिँ राम्रै छ, अवस्थामै छ, यतापट्टि हेर्नु त यहाँ यही ठोके छ, ठोके छ फोर भएछ फोर भयो, प्लेन स्टिक छ तनाव यार, पुस्नु पर्छ अब ड्रोन ड्रोन यहाँ रुखमा ठोके छ क्या, यत्रो यत्रो रुखहरू रहेछ, हामीले खुल्ला बाहिरै छ भन्ने सोच्यौँ, ड्रोन क्र्यास भयो हैट, दारिमेनको म्युजिक भिडियो बनाउँदाखेरि नि यार ड्रोन क्र्यास झन्न, ल गुड न्युज गुड न्युज गुड न्युज, ड्रोन चाहिँ केही भएको रहेन रहेछ, उता लिइहाल्नुपर्छ क्या, त्यो राम्रो छ क्या, ल ल ल तिमी यहीँदेखि ड्रोन उडाउँदा हुन्छ क्या, ल ल ल छिटो छिटो छिटो, एकछिन ह्याङ भइरहेछ डडोन, हामीसँग उडाउने हो नेभिगेसन सिस्टम एरर अरे,
कुद्ने हो कुद्ने दामी देखिन्छ क्या कुदेर गर्ने हो कुदेर र के हुँदै जान्छ हामी भिडियोमा देखाउँदै गर्छौँ है यस्तै यस्तै कुराहरू यो चाहिँ ड्रोन चाहिँ क्र्यास भयो धन्न धन्न थ्याङ्क गड ए फेरि कुद्दा हुन्छ आज पनि कुद्दा उडो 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 डडन उडो खुसीको खबर ड्रोन केही भएको छैन सानो तिनो झिनो तिनो झिनो तिनो मसिनो झिनो मसिनो क्रासले के हुन्छ केही हुँदैन एकदम दह्रो रहेछ ड्रोन जोस निस्टल ग्यालरीले ड्रोन राम्रै किनेको रहेछन् भन्ने कुरा देख्यो रुखमा करास भएर म त एकैचोटि कहाँबाट रुख आयो भिडियोमा भन्छु नि भरे त कुरियर करास पो भइदिएन पाइलट यस्तो दुर्घटना नगराउनुहोस् है फेरि मान्छेको टाउको काट्ला नि फेरि त्यसको पङ्खाले अब देखिन्छ निस्टल ग्यालरी एकदम होसियार पूर्वक उडाउनुहुन्छ कुदा अब चाहिँ यहाँ पानी परेको कारणले ड्रोन झार्दैछु मेक्सिनेसन ओहो हो पानी परेको कारण हेर आमामा हेर हतार हतार लिएर गर्नु पर्यो ए के हो पानी ए पानी ए पानीको थोपै थोपा हट पानी परेर अब पर्न थाल्यो पानी परेर आज ए तेरिका अब त पर्न थालिहाल्यो नि पानी पर्यो घाम उता कडाक छ पानी परिरहेछ ए घाम पानी स्यालको बिहे हो ओ यहाँ आउँछ यतादेखि हिँड्न त दामी आउने रहेछ यतादेखि कुद ल तिमी कुद ल त्यहाँदेखि यता कुद त्यहाँदेखि पख यो भ्लगमै आउँछ कुद अब पानी पर्न थालो खोला बढ्यो फर्किनु पनि पर्ने हुन्छ ए हेर्नुभयो पानी पर्न थाल्यो अब चाहिँ हामी जाने हो माथि एकछिन रेस्ट गर्ने हो पानी रहे पछाडि फेरि खिच्ने हो अनि घर जाने हो ल हिँड दामी आइरहेछ हो उकाली ओह्राली गर्दै भने गीतमा यही हालिदिनुपर्छ ल तिम्रो त म यहीँदेखि म्युजिक भिडियो बनाइदिन्छु जस्तो लाग्यो अब म्युजिक भिडियो मोडल हाम्रो नाच्दैछ खोइ अघि टाउकोमा हाले जस्तो ए फोनको घुमेर खोइ त र हामीलाई चाहिँ पानीले चुट्नु चुटो हेर्नु न हाम्रो दारीभरि पानी नै पानी छ यस्तो हेब्बी चुटो कि पानीले चुट्यो साँच पनि पऱ्यो होइन हाम्रो कति पर्सेन्ट छ त्यो हाम्रो 80% सक्यो 80% सक्यो 20% मात्र बाँकी थियो पानीले चुट्नु चुटेर तनाव दिइहाल्यो त्यो पनि हामीले जसो तसो जे जे गरिन्थ्यो गरिहाल्यो अब एकछिन पानीलाई पर्खिन्छौँ रहनको लागि त्यस पछाडि हामी लाग्छौँ चल दिने हो खोइ दिउँ न रियाक्सन सबजनाले के नाइट नाइटमा अब हामी चाहिँ यसो फेरि छुटिने बेलामा यसो दुई चारवटा चोटा यो चाहिँ कहाँ हो भनेर भन्दै हुनु नि यो कहाँ हो यो भन्नै पर्दैन यो दुनियाँ आइसकेको ठाउँ कमेन्टमै लेखिदिनु हुन्छ उहाँहरूले मलाई यतिको छ थियो खोइ त लु दिउँ न है त क्यामेरा बोक्दा बोक्दा भनेर आर्म्स निक्लेको है क्यामेरा बोक्दा बोक्दा आर्म्स बढिसक्यो उहाँ उता सनम भाइलाई चाहिँ भनेर केटी मात्रै जिस्काउँछ क्यामेरा बोक्दैन त्यही भएर सनम भाइको सुकेको
दारी मानको चाहिँ के भएको अरे मेरो हिँड्दा हिँड्दा थाकेको हिँड्दा हिँड्दा थाकेको म चाहिँ अब चाहिँ नि भोक लागेको अब चोकटा र झोल आउँछ अनि त्यस पछाडि हानिदिने हो चलिदिने हो खै भयो ल हेलो गाइज दिस इज मी एके दारी म्यान अहिले चाहिँ हामी सुटिङ सकेर यहाँ यो सिमसारमा आइसकेको छौँ र यहाँ हाम्रो अहिले सिटनहरू बन्द छ आन्टी यो ठाउँको नाम के अरे पञ्चायत सिमसारमा छौँ है हामी ल अनि हाम्रो चाहिँ यहाँ चटपटे यहाँ बनाइदिनु हुँदैछ दिदीले अनि सेक्वाहरू पाक्दैछ हाम्रो होइन ऊ सेक्वा पोल्ने ठाउँ चाहिँ फेरि अब्बर छ नि यहाँ इटालियन स्टाइलमा हाम्रो सेक्वा पाक्दैछ यी सेक्वा पाक्ने ठाउँ चाहिँ यस्तो छ होइन त दाजु हाम्रो दाजु हुनुहुन्छ यहाँ खतरा खतरा बनाइदिनुहुन्छ सेक्वा हामी चाहिँ पल्किसकेको यहाँ तपाईँहरू पनि आउनु यहाँ सिमसारमा हाम्रो गाइड्सहरू चाहिँ गाइड्सहरूलाई चटपटै आइसकेको हो ए चटपटै आइसक्यो दिदी ल धन्यवाद चटपटे ल हान्दिउँ ल भाइ म्यान हो देखाइदेऊ न यी बल्ल बल्ल हेलो गाइस हामीले ए फिला सेक्वा ल्याइसक्यौँ तिग्रा कुखुराको तिग्रा आइसकेको छ अनि उहाँनिर यो यो चोक्टा आइसकेको छ पोर्क अब हामी यो खान्छौँ कसरी खाने हो पनि खाने पनि भाइ एकछिन देखाइरहेको ल खाउँ कसरी हो यसरी अदारमा चोप्ने जाडोमा त दामी भयो ब्रो खाने टिप्स देखाइदिनु न कसरी खाने देखाइदिनु न यसरी ट्याक यसरी चोप्ने यसरी चोप्ने होइन अनि यहाँनिर टक्क अचारमा चोप्ने अचारमा ल्याप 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 पारेर खाएको देखाइदिनु स्वर्ग पुगेर गर्मी तिमी पनि देखाइदेऊ गर्ने अनि यस्तो गर्ने लामो सास फेर अनि यता देखाऊ अनि यसरी फिलालाई चाहिँ यसरी नाङ्गे बनाउने अनि उता देखाऊ कुकुरलाई यसरी दिने कुकुरले खान्छ अनि यसरी निकाल्ने हो यसरी दल्ने हो फेर देखाऊ त ल यस्तो यो यो राम्रो राम्रो पिसहरूलाई यसरी फेरि यसलाई चोक्टाले निकाल्छु म मेरो आफ्नै तरिका छ खाने म हातैले खान्छु यसरी खान्छु भयो यता देखाउनु जाडो भएर पनि होला कि तातो चाहिँ एकदम मिठो भएको क्या अब के गर्ने सनम भाइ एकछिन हात दुखाउने यार बिचरा यार उहाँहरूले मेहनत यो जस्तो कोही कोही बेला यसरी पनि खाँदो भयो सर डोडा देखाइदेऊ दामी हुन्छ दामी खतरा अब खाँदैछु मजा आउँदैछ बाई भनिदिनु नि बाई बाई अहिले सकेपछि खाली प्लेट देखाइदिउँ न एकछिन ल वान सेकेन्ड ल अब चाहिँ के भयो केटा यो चाहिँ अब हाम्रो लास्ट मोमेन्ट आजको लागि ल आन्टीले पनि हाम्रो उठाइदिइसक्नु भएको छ गुड नाइट आन्टी सबैजना के भनिदिने आन्टी दुई चार शब्द हालिदिनु नि त करोडको हजुर कति बजीसम्म सेवा हो नौ बजेसम्म सेवा तर खाँदा खाँदै दुई घन्टा लाग्छ सात बजी आउँदा ठिक्क भयो सात बजी आउँदा ठिक्क हुन्छ होइन
ल अनि यहाँ तपाईलाई अब यो भिडियो त अब करोड जनाहरुले हेर्छन् के भन्न चाहनुहुन्छ उहाँहरुको लागि भनेको के सबैजना आइदिनु होला मेरो एकपल्ट हाम्रो यो सेकुवा टेस्ट गर्दिनु होला हाम्रो जिन्दगीमा एकपटक आएर यहाँको सेकुवा चाहिँ तपाईहरुले अनुभव गर्दिनुस् अनि आन्टीहरुलाई एकदम प्रसन्न बनाउनुस् त्यो पनि भन्दिनु यो कुन ठाउँमा हो भन्दिनुस् यो सुनसरी रामधुनी वडा नम्बर 7 सुनसरी यो ठाउँको नाम हो दुई तीनवटा नाम छ कति के नाम भन्दिनुहुन्छ पञ्चेन सिमसार क्षेत्र पनि भन्छ यसलाई पञ्चेन सिमसार पनि भन्छ प्रेमताल पनि भन्छ हामी 360 डिग्री पनि भन्थ्यौ अब धेरै धेरै छन् यसको नामहरु चाहिँ हैन तर अब कोकोले के भनेर चिन्नुहुन्छ आइदिनुस् दारीबेन के गर्ने अब लेट्स गो एकदम रमाइलो भयो आजको चाहिँ शूटिंग पनि राम्रो भयो हेलमेट हेलमेट सबै जना बोकौ बाय बाय एभ्रीवन बाय बाय गुड नाइट